हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12को अकाउन्ट्स पढ्न जाँदैछौँ है त, जसमा चाहिँ हाम्रो च्याप्टर 4 रहेको छ फाइनल एकाउन्ट अफ द कम्पनी विथ द एडजस्टमेन्ट है त। यो चाहिँ हाम्रो विशेष गरी चाहिँ 12 मार्क्सदेखि 15 मार्क्समा चाहिँ सोधिरहेको रहेछ है त। र हामीले यसभन्दा अघिका क्लासेसहरूमा जुन हाम्रो धेरै क्वेसनहरू चाहिँ हामीले सल्भ गरिसकेका छौँ, जुन हाम्रो पहिला एक्जाममा सोधिएका पास्ट क्वेसनहरू, र आज पनि हामी त्यही क्वेसनहरूलाई सल्भ गर्न जाँदैछौँ है त। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला है त। र केही क्वेरिजहरू भए कमेन्ट सेक्सनमा राख्नुहोला। र आजको लागि चाहिँ हाम्रो यहाँ क्वेसन यस प्रकार रहेको छ है त। यो चाहिँ मैले हजुरहरूलाई यसभन्दा अघिका क्लासमा चाहिँ यसलाई चाहिँ ट्राई गरेर आउनु भनेको थिएँ है। र आजको लागि हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर 1। क्वेसन नम्बर 1मा के भनेको छ होला हेरौँ है त। जुन हाम्रो यहाँ क्वेसन नम्बर 1मा चाहिँ अब 2073 सालको चाहिँ सप्लिमेन्टरीमा क्वेसन नम्बर 13मा चाहिँ सोधिएको रहेछ है त। द फलोइङ इज द ट्रायल ब्यालेन्स अफ द ए कम्पनी है त। यो ए कम्पनी भनेको चाहिँ ट्रायल ब्यालेन्स दिएको रहेछ है त। कुन डेटको भन्दा चाहिँ एज अन द 30 चैत्र 2072 है त। 2072को चाहिँ चैत्रको चाहिँ ट्रायल ब्यालेन्स दिएको रहेछ। र अब हामी हेरौँ, जुन हामीलाई थाहा नै छ ट्रायल ब्यालेन्सको यसरी डेबिट साइडमा दिएको आइटमहरू के हुन्छ त भन्दा त्यो भनेको हाम्रो कि त एक्सपेन्सिस हुन्छ कि त हाम्रो सम्पत्ति अर्थात् एसेट्स चाहिँ हुने गर्दछ। र हाम्रो ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा भएको आइटम त्यो कि त के हुन्छ त इन्कम हुने गर्दछ, अर्थात् हाम्रो आम्दानी भयो, नभए कि त के हुन्छ भन्दा लाइबिलिटिज हुने गर्दछ है त। लाइबिलिटिज भने चाहिँ के हो त भन्दा यो दायित्वहरू भर्ने गर्ने भयो है त। र यसरी पार्टिकुलर्समा अब हेरौँ, हाम्रो यतापट्टि डेबिट साइडको एउटा हाम्रो फर्निचर छ। फर्निचर भन्ने बित्तिकै हाम्रो के हो त भन्दा फिक्स एसेट्स जुन चाहिँ हाम्रो ब्यालेन्स सिटमा जाने गर्दछ। यो भयो हाम्रो पर्चेस 4 लाख दिएको छ। प्रिपेड इन्सुरेन्स हाम्रो कति दिएको छ भन्दा 50,000। र डेप्टर्स हाम्रो 1,50,000। रेन्ट हाम्रो 4 लाख। र हाम्रो स्यालेरी 7 लाख बराबरको। र क्यास एट द ब्याङ्क हाम्रो 1 लाख बराबरको। र वेजेजेस रहेछ हाम्रो यसमा 1 लाख बराबरको। र सन्ड्री एक्सपेन्सेस हाम्रो कति रहेछ भन्दा 1 लाख बराबरको। र क्यारेज रहेछ हाम्रो 10,000 बराबरको। र मेसिनरी एन्ड इक्विपमेन्ट्स हाम्रो 11 लाख बराबरको रहेछ। र सेयर क्यापिटल हाम्रो कति छ 5 लाख बराबरको। र हाम्रो सेल्स कति रहेछ त भन्दा जम्मा बिक्री चाहिँ 7 लाख बराबरको चाहिँ रहेछ। र अर्को भनेको हाम्रो यहाँ रहेको छ पर्चेज रिटर्न कति छ 10,000 बराबरको। र क्रेडिटर्स हाम्रो कति रहेको छ त भन्दा 2 लाख बराबरको। र हाम्रो 10% डिभेन्चर कति रहेछ भन्दा 5 लाख बराबरको रहेछ। र जेनरल रिजर्भ हाम्रो जम्मा 3 लाख बराबरको रहेछ। र प्रफिट एन्ड लस एकाउन्ट हाम्रो कतिको रहेछ भन्दा 40,000 बराबरको। र कमिसन हाम्रो कति रहेछ भन्दा 1,60,000 बराबरको। र सन्ड्री इन्कम रहेछ हाम्रो 9 लाख बराबरको है त। र यो भयो। अब हामीलाई यहाँ एडिसनल इन्फर्मेसन दिएको छ है त। एडिसनल इन्फर्मेसनमा हामीलाई के दिएको रहेछ अब हामी यहाँ हेरौँ है त, जसमा चाहिँ हामीलाई क्लोजिङ स्टक 1,50,000 दिएको छ। यसरी एडिसनल इन्फर्मेसनमा दिएका यो सबै आइटमहरूको चाहिँ कम्तीमा पनि 2वटामा कतिमा भन्दा चाहिँ 2वटा ठाउँमा चाहिँ यसको चाहिँ एडजस्टमेन्ट चाहिँ हुने गर्दछ है त। त्यो कुराहरू हामी चाहिँ सल्युसन गर्दा नै हेर्छौँ। र अर्को भनेको हाम्रो रहेको छ आउटस्ट्यान्डिङ वेजेस है, तिर्न बाँकी हाम्रो ज्याला, यो हाम्रो लाइबिलिटिज भयो। र यसपछि अर्को रहेको छ हाम्रो डिप्रिसिएसन अन द फर्निचर है त। 10% रहेछ फर्निचरमा, डिप्रिसिएसन 10%। र हाम्रो आइपीमा रहेको छ प्रिपेड इन्सुरेन्स एक्सपायर्ड है त। यसलाई कसरी हामीले चाहिँ एडजस्टमेन्ट गर्ने, यसको कसरी ट्रिटमेन्ट गर्ने भन्ने कुरा चाहिँ हामी अहिले नै हेर्छौँ है त। र हाम्रो भीमा छ हाम्रो यसमा डिरेक्टर्स प्रपोज डिभिडेन्ड एट द रेट 10% अन द सेयर क्यापिटल भन्दैछ है त। सेयर क्यापिटलमा चाहिँ हाम्रो कति चाहिँ हाम्रो यहाँ डिभिडेन्ड चाहिँ प्रपोज गरेछ भन्दा 10% है त। र आजको लागि हामीलाई चाहिँ यहाँ सोधेको यो क्वेसनमा के छ भन्दा फाइनल एकाउन्टमा सोध्यौँ भनेको लगभग यही 4वटा कुरा हो। त्यो भनेको हाम्रो ट्रेडिङ एकाउन्ट, प्रफिट एन्ड लस एकाउन्ट है, प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट, अर्को भनेको हाम्रो यहाँ रहेको छ ब्यालेन्स सिटको चाहिँ कुरा हुने गर्दछ है त। यो कुराहरू भयो। र अब हामी सुरुमा के गर्छौँ भन्दा ट्रेडिङ एकाउन्ट चाहिँ बनाउँछौँ है त। सल्युसनमा हाम्रो यहाँ रहेको छ नम्बर एमा के छ भन्दा ट्रेडिङ अकाउन्ट। अब हेरौँ यहाँ के छ भन्दा फर द इयर इन्डेड अन कति छ हाम्रो यसमा फर द इयर इन्डेड अन 31 चैत्र 2072 है त। अन 31 चैत्र कति भन्दा
2072। र यसरी हाम्रो ट्रेडिङ अकाउन्टमा हाम्रो कस्तो कस्तो आइटमहरू जान्छ भन्दा ट्रेडिङ अकाउन्टमा जहिले पनि हाम्रो उत्पादन गर्दाखेरि लागेको खर्च जसलाई हामी के भन्छौँ म्यानुफ्याक्चरिङ कस्ट अथवा प्रोडक्सन कस्ट भन्छौँ है त, प्रोडक्सन कस्ट भनेर बुझ्छौँ। यसरी आउने भयो। र अब हाम्रो यो ट्रेडिङ अकाउन्टमा हाम्रो के हुन्छ एउटा डेबिट साइड हुन्छ र अर्को हाम्रो हुने भनेको के हो त भन्दा क्रेडिट साइड। र अब हामी हेरौँ यहाँ पार्टिकुलर्स अमाउन्ट है त, अमाउन्ट आरएस र अर्को भनेको हाम्रो पार्टिकुलर्स कति आउँछ त हाम्रो अमाउन्ट आरएस भनेर चाहिँ आउने गर्दछ है त। यसमा यिनीहरू चाहिँ आउने भयो यसमा है त। र अब हामी यहाँ हेर्छौँ हाम्रो जहिले पनि ट्रेडिङ अकाउन्टको चाहिँ सुरुमा हाम्रो के आउँछ त टु ओपनिङ स्टक है त। यो ओपनिङ स्टक भनेको के हो भन्दा चाहिँ हाम्रो योभन्दा लास्ट इयरको प्रिभियस इयरको चाहिँ हाम्रो के रहेछ भन्दा क्लोजिङ स्टकलाई चाहिँ हामीले यो इयरको चाहिँ ओपनिङ स्टक भनेर चाहिँ मान्छौँ है त। ओपनिङ स्टक मान्छौँ भन्दा पनि यो त्यही नै हुन्छ है त। ओपनिङ स्टक हाम्रो कति रहेको छ हेरौँ, जसमा त अब हामीलाई यहाँ ओपनिङ स्टकको बारेमा त केही पनि इन्फर्मेसन दिएको छैन। अब हाम्रो पक्कै पनि अब हामीलाई एडिसनल इन्फर्मेसनमा पनि दिएको छैन भनेपछि हाम्रो चाहिँ अब यहाँ के छैन भन्दा ओपनिङ स्टक नै छैन रहेछ है त। निल अथवा हामी के लेख्छौँ 0 पनि लेख्न सक्छौँ है त। र अब हाम्रो यहाँ आउने भनेको पर्चेज। अब हामीले र मेटेरियल अथवा कच्चा पदार्थहरू त पर्चेसेस गरे होला। यसरी पर्चेसेसलाई हेर्दाखेरि हामीले यो पर्चेससँग चाहिँ रिलेटेड हुने पर्चेज रिटर्न छ कि छैन भन्दा हाम्रो यहाँ पर्चेज रिटर्न कति छ त 10,000 बराबरको है त। र पर्चेज चाहिँ हाम्रो रहेको छ 4 लाख बराबरको। पर्चेज 4 लाख भयो लेस हाम्रो के छ भन्दा पर्चेज रिटर्न भनेर आउनु भयो। के छ यसमा पर्चेज रिटर्न भनेर चाहिँ हाम्रो कति आउनु भयो त भन्दा 10,000। यसरी 4 लाख माइनस 10,000 गर्दाखेरि हाम्रो कति आउँछ त भन्दा 3,90,000 बराबरको चाहिँ हाम्रो के आउनु भयो त हाम्रो नेटमा चाहिँ पर्चेज आउने भयो है त। र यसपछि अब हामीले पर्चेज पनि हाल्यो है। यो प्रिपेड इन्सुरेन्स भनेको हाम्रो पिएलमा जाने हो। र अब हाम्रो हाम्रो ट्रेडिङमा जाने आइटम हाम्रो के छ त अर्को यहाँ भनेको वेजेस कति छ त भन्दा 1 लाख बराबर रहेको छ। र वेजेससँग रिलेटेड हाम्रो केही एडिसनल इन्फर्मेसनमा छ त छ है त। यहाँ हाम्रो पोइन्ट नम्बर 22 रहेको छ है, डबल आईमा रहेको छ 30,000 भन्दैछ। हाम्रो यहाँ माथि चाहिँ वेजेस कति छ त 1 लाख टु वेजेस भनेर 1 लाख छ। यदि यसरी आउटस्ट्यान्डिङ वेजेस अर्थात् हाम्रो कुनै पनि खर्चहरूलाई चाहिँ यसरी तिर्न बाँकी छ भनेदेखि यसको चाहिँ दुईवटा ट्रिटमेन्ट हुन्छ है त। एउटा भनेको हाम्रो चाहिँ जुन एक्सपेन्सेस हो त्यो हेडमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त एड गर्नुपर्ने हुन्छ। र हामीले यसलाई करेन्ट लायबिलिटिज है त, करेन्ट लायबिलिटिजको हेडमा चाहिँ हामीले यसलाई ब्यालेन्स सिटको चाहिँ करेन्ट लायबिलिटिजको हेडमा चाहिँ यसलाई हामीले राख्नुपर्ने हुन्छ है त। अब हाम्रो सुरुमा यसलाई आउटस्ट्यान्डिङ वेजेसलाई हामीले एड गर्छौँ है त। यसरी एड के भनेर आउँछ यसमा आउटस्ट्यान्डिङ है त, आउटस्ट्यान्डिङ वेजेस भनेर आउनु भयो। कति छ हाम्रो यसमा आउटस्ट्यान्डिङ वेजेस भनेर 30,000 बराबरको चाहिँ रहेको छ। यसरी हाम्रो टोटल कति आउनु भयो त भन्दा 1 लाख प्लस 30,000 गर्दाखेरि 1,30,000 बराबरको चाहिँ आउने भयो। र यसपछि अब हामी हेरौँ यसमा के छ भन्दा अरू हाम्रो वेजेस भयो र यसमा हाम्रो क्यारिजको मात्रै इन्फर्मेसन दिँदैछ है त। क्यारिज भनेपछि हाम्रो के हो भन्दाखेरि यदि क्वेसन साइलेन्ट छ भनेदेखि हाम्रो के हुन्छ भन्दा चाहिँ यो क्यारिज भन्ने बित्तिकै जहिले पनि हाम्रो ट्रेडिङ एकाउन्टसँग चाहिँ रिलेटेड हुन्छ है त। डाइरेक्ट हामी ट्रेडिङमा हालिदिन्छौँ। कति हुन्छ यसमा क्यारिज 10,000 बराबरको रहेछ है त। टु क्यारिज भन्दा अब हामी कति हाल्छौँ भन्दा 10,000 बराबरको चाहिँ हाल्ने गर्दछौँ खर्च भनेर यसरी हाल्नुपर्ने भयो है त। र अब के छ हाम्रो हेरौँ मेसिनरी एन्ड द इक्विपमेन्ट्स पनि भयो, सेयर क्यापिटल पनि हाम्रो यसमा आएन। र अब हाम्रो लगभग आउने भनेको हाम्रो यहाँ के छ हाम्रो सेल्स है त। सेल्स कति छ 7 लाख। हाम्रो सेल्स रिटर्न त छैन, हामी डाइरेक्ट सेल्स भनेर यहाँ हालिदिन्छौँ है त। क्रेडिट साइडमा हाम्रो ट्रेडिङ एकाउन्टको सेल्स क्रेडिट साइडमा किन राख्छ भन्दा त यो इन्कम हो नि त, त्यही भएर है त। र यसपछि अरू हाम्रो केही हाम्रो ट्रेडिङ एकाउन्टमा जाने हाम्रो इन्कमहरू छ त भन्दा हाम्रो यहाँ छैन। अब हाम्रो यहाँ के छ भन्दा यो जुन क्लोजिङ स्टक रहेको छ यो क्लोजिङ स्टक एउटा हाम्रो ब्यालेन्स सिटको केमा जान्छ करेन्ट एसेटमा जान्छ। र अर्को भनेको चाहिँ हाम्रो ट्रेडिङ अकाउन्टको चाहिँ के साइडमा जान्छ भन्दा क्रेडिट साइडमा चाहिँ जाने गर्दछ। यसरी हाम्रो कति छ त
क्लोजिङ स्टक 1,50,000 बराबरको है त, बाई हाम्रो रहेको छ यसमा क्लोजिङ स्टक बराबरको 1,50,000 बराबरको है त क्लोजिङ स्टक भयो। यो भयो हाम्रो टोटल, यो भयो हाम्रो टोटल है त। यसरी 7 लाख प्लस 1,50,000 भने चाहिँ हाम्रो कति हुन्छ त्यसमा 8,50,000 बराबरको है। अब हाम्रो 8,50,000 माइनस कति आउँछ 3,90,000 माइनस 1,30,000 माइनस 10,000 गर्दाखेरि हाम्रो चाहिँ इन्कम नै धेरै भयो है त। कति हुन्छ भन्दा यसमा 3,20,000 बराबरको चाहिँ हाम्रो यो के आयो भन्दा हाम्रो 3,20,000 बराबरको चाहिँ ग्रस प्रफिट आयो है त। टु के हुन्छ त्यसमा ग्रस प्रफिट बराबर 3,20,000। यो भनेको के हो भन्दा हाम्रो ब्यालेन्सिङ फिगर है त, यो चाहिँ आउने भयो ब्यालेन्सिङ फिगरमा। अब हाम्रो नम्बर ए त सक्यो। अब के छ हाम्रो नम्बर बी है त, प्रफिट एन्ड लस एकाउन्ट। नम्बर बीमा हाम्रो यहाँ रहेको छ प्रफिट एन्ड लस अकाउन्ट। यो हाम्रो यसमा पनि के हुन्छ फर द इयर, कहिले चाहिँ हाम्रो फर द इयर इन्डेड है त, फर द इयर इन्डेड अन कहिले हो त भन्दा 31 चैत्र। 31 चैत्र कति छ हाम्रो 2072 रहेको छ है त। यसमा पनि हाम्रो के हुन्छ त डेबिट साइड हुने गर्दछ, अर्को हुन्छ हाम्रो क्रेडिट साइड। अब हाम्रो के आउने भयो त्यसमा पार्टिकुलर्स है त, पार्टिकुलर्सको कुरा आउने भयो। पार्टिकुलर्स त्यसपछि हाम्रो आउने भयो अमाउन्ट आरएस पार्टिकुलर्स है, पार्टिकुलर्स त्यसपछि अर्को आउने भयो हाम्रो अमाउन्ट आरएस भनेर है, यसमा आउने भयो। अब हाम्रो पिएलमा जाने आइटमहरू के हो भनेर हामीलाई थाहा हुनु पर्यो है त। पिएलमा जाने आइटमहरू भनेको हाम्रो यहाँ जुन हाम्रो सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस प्लस अरू के हुन सकिन्छ त हाम्रो भन्दा हाम्रो अफिससँग रिलेटेड खर्चहरू, अफिस एन्ड द एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू, जस्तै हाम्रो स्टेसनरी खर्चहरू भयो है, रेन्टहरू भयो, अडिट फीहरू हुनुभयो, यस्ता खर्चहरू चाहिँ आउने भयो। अब हामीले जुन हाम्रो ग्रस प्रफिट छ भनेदेखि हामीले जहिले पनि के गर्छौँ भन्दा प्रफिट एन्ड लस एकाउन्टको चाहिँ हाम्रो यहाँ क्रेडिट साइडमा चाहिँ हामीले यसरी तान्छौँ है त। के छ भन्दा यसरी ग्रस प्रफिट एकाउन्ट है, ग्रस प्रफिट एकाउन्ट भनेर अथवा ग्रस प्रफिट भनेर पनि राख्न सक्छौँ हामीले। कति छ त हाम्रो यसमा 3,20,000 बराबरको चाहिँ रहेको छ है त, 3,20,000 बराबरको। अब यसपछि हाम्रो पिएलमा जाने अर्को आइटम यहाँ के छ हेरौँ है त। हाम्रो सुरुमा यहाँ रहेको छ प्रिपेड इन्सुरेन्स, कति छ प्रिपेड इन्सुरेन्स 50,000 भनेर देखाएको छ है। तर हाम्रो एडिसनल इन्फर्मेसनमा चाहिँ प्रिपेड इन्सुरेन्स एक्सपायर कति भयो र जम्मा 40,000 भयो रे। अब यसको अर्थ के भन्दा चाहिँ हामीलाई ट्रायल ब्यालेन्समा हाम्रो प्रिपेड एक्सपेन्सेस भनेर कति छ त दिएको छ भन्दा 50,000। अर्थात् हामीले चाहिँ जुन इन्सुरेन्स एक्सपेन्सेस भनेर है त, जुन हाम्रो इन्सुरेन्स खर्च भनेर हामीले 50,000 दिएको थियो, तर त्यसमध्ये चाहिँ हाम्रो यो आर्थिक वर्षमा यो इयरमा चाहिँ जम्मा 40,000 बराबरको मात्रै हाम्रो खर्च भयो रे के। तर बाँकी हाम्रो 10,000 50,000 माइनस 40,000 चाहिँ हाम्रो के भयो त भन्दा यो अलरेडी पनि हाम्रो अहिलेसम्म के छ भन्दाखेरि यो चाहिँ हाम्रो प्रिपेड एडभान्समै छ अरे के। यसको यो हाम्रो 10,000 बराबरको चाहिँ हाम्रो यो एक्सपेन्सिस चाहिँ भएको छैन, यो चाहिँ एडभान्समै रहेको छ। त्यही भएर चाहिँ अब हामीले यदि हाम्रो कुनै पनि खर्च चाहिँ यदि प्रिपेड भनेर हामीलाई आउँछ भनेदेखि है, त्यस्तो अवस्थामा हाम्रो के हुन्छ प्रिपेड भन्दा पनि हाम्रो यो एडभान्स भनेर आउँछ भनेदेखि त्यसलाई हामीले घटाउनु पर्ने भयो। तर हाम्रो जम्मा एक्सपायर्ड भएको त कति हो भन्दा 40,000 र 50,000 मध्ये 40,000 मात्रै हाम्रो के भयो त भन्दा एक्सपायर्ड भयो। त्यही भएर चाहिँ हामी जति एक्सपायर्ड भएको छ त्यसलाई मात्रै हाम्रो प्रफिट एन्ड लस एकाउन्टमा चाहिँ हामीले खर्च भनेर चाहिँ बुक गर्छौँ है त। र यसरी हाम्रो के आयो भन्दा चाहिँ यसमा टु रेन्ट भनेर, टु हाम्रो रेन्ट होइन, यसमा के हो त भन्दा इन्सुरेन्स भनेर आयो त, इन्सुरेन्स है त। पहिला हामी यहाँ हेरौँ के हुन्छ भन्दा यसमा प्रिपेड इन्सुरेन्स है त, प्रिपेड इन्सुरेन्स। प्रिपेड इन्सुरेन्स कति थियो हाम्रो यसमा 50,000।
50,000 मध्ये हाम्रो लेस के भयो भन्दा चाहिँ 10,000 चाहिँ के भयो अरे त अनएक्सपायर्ड छ अरे। के छ अरे हाम्रो यो अनएक्सपायर्ड छ अरे है। र बाँकी चाहिँ हाम्रो के भयो त भन्दा बाँकी 40,000 बराबरको चाहिँ हाम्रो एक्सपायर्ड भएको है त। जुन हाम्रो एक्सपायर्ड भएको भनेर 40,000 नै दिएको। हामीलाई चाहिँ क्वेसनले यो 50,000 दिएछ र यो 40,000 दिएछ। यो 10,000 चाहिँ यसको हाम्रो डिफरेन्स भनेको के हो भन्दा चाहिँ अनएक्सपायर्ड पोर्सन है त, जसलाई चाहिँ हाम्रो अलरेडी हाम्रो अहिलेसम्म केमा छ भन्दा चाहिँ हाम्रो एडभान्समा रहेको छ है त। र एक्सपायर्डलाई चाहिँ हामीले आज खर्च भनेर चाहिँ यसरी हामीले बुक गर्छौँ है त। यो कुराहरू चाहिँ यसरी आउने भयो। र यसपछि अर्को हाम्रो के छ भन्दा हाम्रो यसमा रेन्ट रहेको छ। रेन्ट कति छ 4 लाख है। रेन्टसँग रिलेटेड हाम्रो एडिसनल इन्फर्मेसन केही छ छैन भने चाहिँ हामी डाइरेक्ट खर्च रेन्ट भनेर 4 लाख हाल्छौँ है त। यसमा कति छ रेन्ट भनेर हाम्रो 4 लाख बराबरको चाहिँ हामी यहाँ हाल्छौँ। यसपछि अर्को हाम्रो के छ हेरौँ है त। रेन्ट पछि अर्को हाम्रो एक्सपेन्सेस भनेको स्यालेरिज रहेको छ है त 7 लाख। स्यालेरिजसँग रिलेटेड हाम्रो केही एडिसनल इन्फर्मेसन छ छैन भने चाहिँ हाम्रो डाइरेक्ट त्यो स्यालेरिजलाई हामीले खर्च भनेर हाल्छौँ है त। स्यालेरिज भनेर हाम्रो 7 लाख बराबरको चाहिँ हाम्रो यो सबै के भयो त एउटा खर्च हुन पुग्यो। र यसपछि अब हाम्रो के छ भन्दा स्यालेरिज पछि अब के छ हाम्रो यसमा क्यारेज पनि भएन र मेसिनरी एन्ड इक्विपमेन्ट है त। अब हामीलाई डिप्रिसिएसन सोध्दैछ। डिप्रिसिएसन केमा दिएको छ भन्दैछ भन्दा एडिसनल इन्फर्मेसनमा 10% चाहिँ हाम्रो फर्निचरमा भन्दैछ है त। मेसिनरी एन्ड इक्विपमेन्ट्समा हाम्रो यहाँ भन्दा पनि हाम्रो फर्निचर हाम्रो कति रहेको छ त 2 लाख है त। यसमा चाहिँ हाम्रो डिप्रिसिएसन रहेछ। डिप्रिसिएसन पनि हाम्रो प्रफिट एन्ड लस एकाउन्टमा नै आउने गर्दछ है त। यो कुराहरू भयो। अब हुने भयो यसमा डिप्रिसिएसन है त। डिप्रिसिएसन अन केमा भन्दा फर्निचर। डिप्रिसिएसन अन द फर्निचर भन्दा हाम्रो कति छ भन्दा 10% अफ रुपिज है त। 10% अफ रुपिज हाम्रो कति रहेको छ त हेरौँ। फर्निचर भनेको 2 लाख रुपियाँको है त। 2 लाखको 10% भनेको हाम्रो कति आउँछ त जम्मा चाहिँ 20,000 बराबरको आउने भयो। र यसपछि अब हाम्रो के छ हेरौँ है त। अब हाम्रो अरू खर्चहरू हामीलाई हेरौँ। अब यहाँ पनि अब हाम्रो अर्को हिडन एडजस्टमेन्टको कुरा आउने भयो। हिडन एडजस्टमेन्टको कुरा के भन्दाखेरि अब हामीलाई यहाँ न त ट्रायल ब्यालेन्समा केही कुरा गरे न त हामीलाई एडिसनल इन्फर्मेसनमा चाहिँ केही कुरा गरेछ। तर पनि हाम्रो के छ भन्दा यहाँ 10% डिबेन्चर भनेर चाहिँ यहाँ कति देखाउँदैछ त 5 लाख बराबरको चाहिँ देखाउँदैछ। के छ भन्दा 10% डिबेन्चर भनेर चाहिँ 5 लाख देखाउँछ। यसको अर्थ के भन्दा चाहिँ यो डिबेन्चर होल्डरहरूलाई पनि हामीले के दिनु पर्यो त इन्ट्रेस्ट दिनु पर्यो है त। के दिनु पर्यो इन्ट्रेस्ट दिनु पर्यो। त्यही भएर अब हामीले यहाँ एउटा वर्किङ नोट्समा लेख्छौँ है त। के गर्छ भन्दा वर्किङ नोट्समा यो भनेको हाम्रो के हो त भन्दा हिडन एडजस्टमेन्टको कुरा आयो है त। वर्किङ नोट्समा अब हामी हेरौँ यहाँ के छ भनेर के छ हाम्रो यसमा भन्दा आउटस्ट्यान्डिङ इन्ट्रेस्टको कुरा आउँछ है त। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट त्यो त अब हामीले तिरेको छैन नि त। त्यही भएर हाम्रो के हो त बाँकी नै छ। त्यही भएर आउटस्ट्यान्डिङ के छ हाम्रो यसमा इन्ट्रेस्ट है त। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन केमा भन्दा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डिबेन्चर्समा है त, जसमा चाहिँ 10% चाहिँ इन्ट्रेस्ट दिने रहेछ। अब यसरी गर्दा हाम्रो के रहेछ भन्दा यसरी 5 लाख बराबरको हाम्रो डिबेन्चरमा चाहिँ 10% गर्दाखेरि कति आउँछ भन्दा 5 लाखको 10% गर्दा हाम्रो टोटल 50,000 बराबरको चाहिँ डिबेन्चर चाहिँ अझै आउटस्ट्यान्डिङ रहेछ है त। यो त अब हाम्रो खर्च हो यो इयरको भने चाहिँ हाम्रो प्रफिट एन्ड लस एकाउन्टमा त हाल्नै परिहाल्यो नि है। यो भनेर के भनेर हाल्छौँ भन्दा हामीले यसरी इन्ट्रेस्ट अन के भन्दा डिबेन्चर्स भनेर चाहिँ हामीले यसरी है त इन्ट्रेस्ट अन डिबेन्चर्स भनेर हामीले कति हाल्छौँ त भन्दा 50,000 बराबरको चाहिँ यसरी हामीले हाल्छौँ है त। यो कुरा भयो। र यसपछि अब हाम्रो इन्ट्रेस्ट अन द डिबेन्चर पनि भयो। अब हाम्रो अरू खर्च के छ हेरौँ है त। अब हाम्रो यहाँ अरू खर्च भनेको लगभग हाम्रो यति नै हो जस्तो छ है। यसमा डिप्रेसिएसन पनि हालिहाल्यो हामीले, अब इन्ट्रेस्ट पनि हालिहाल्यो। र अर्को भनेको हाम्रो यसमा इन्कम साइडमा के जान्छ भन्दा कमिसन। यदि क्रेडिट साइडमा कमिसन दिएछ भनेदेखि त्यो त हाम्रो क्रेडिट साइड भनेको त जहिले पनि इन्कम हो नि त। त्यही भएर हाम्रो यो कमिसन क्रेडिट साइडमा दिएको भएर अब हामी प्रफिट एन्ड लस एकाउन्टलाई पनि इन्कम भनेर क्रेडिट साइडमा नै राख्छौँ है त। बाई के छ भन्दा कमिसन भनेर कुरा गर्छ है त। बाई कमिसन हामीलाई कति दिएको छ जम्मा 1,60,000 बराबरको। र
अब हामी हेरौँ अरू हाम्रो इन्फर्मेसन के दिएको छ भन्दा जुन हाम्रो सन्ड्री एक्सपेन्सेस पनि छ त, यो सन्ड्री एक्सपेन्सेस 1 लाख बराबर भनेर अब हामीले खर्चमा हाल्नु पर्यो है त। टु के भनेर भन्दा सन्ड्री एक्सपेन्सेस भनेर हाम्रो कति छ 1 लाख बराबरको यो हाम्रो खर्च हो है त। र यसपछि अर्को हाम्रो के दिएको छ हेरौँ है त। अर्को हामीलाई यहाँ दिएको छ सन्ड्री इन्कम भनेर कति दिएको छ 9 लाख बराबरको। यो पनि हाम्रो के हो त इन्कम भन्ने बित्तिकै हाम्रो क्रेडिट साइडमा जाने भयो। त्यही पनि हाम्रो त्यसमा पनि ट्रायल ब्यालेन्समा क्रेडिट साइडमै दिएको छ है। त्यो कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। बाई के छ हाम्रो यसमा सन्ड्री इन्कम भनेर कति आउनु भयो त यसमा 9 लाख बराबरको चाहिँ आउने भयो है त। यो कुराहरू चाहिँ भयो। र अब के छ भन्दा हाम्रो सन्ड्री इन्कम पनि भयो, कमिसन पनि भयो। र यसपछि हाम्रो यहाँ अब सबै हाम्रो इन्कममा जाने आइटम प्लस एक्सपेन्सेसमा जाने आइटम सबै हाम्रो इन्क्लुड भयो है त। अब हामी यहाँ हेर्छौँ। अब टोटल साइड भयो, यो पनि टोटल भयो। अब हाम्रो यसमा क्रेडिट साइडमा कति आएछ हेरौँ त। टोटलमा हाम्रो 3,20,000 प्लस 1,60,000 प्लस 9 लाख भनेपछि अब हाम्रो कति रहेछ भन्दा अब रफली हेर्दा यसमा 13,80,000 रहेछ है त। र हाम्रो डेबिट साइडमा चाहिँ कति रहेछ भन्दा 4,000 त्यो 40,000 प्लस 4 लाख प्लस 7 लाख प्लस 20,000 प्लस 50,000 प्लस 1 लाख गर्दा कति हुन्छ त हाम्रो 13,10,000 हुने रहेछ है त। 13,10,000 हुने रहेछ भने चाहिँ हाम्रो सबभन्दा ठुलो कुन हो त भन्दा 13,80,000। यसरी क्रेडिट साइडमा धेरै हुनु भन्नुको अर्थ हाम्रो डेबिट साइडमा पुगेन है त। यसरी हाम्रो क्रेडिट साइड धेरै हुनु भन्नुको अर्थ हाम्रो इन्कम चाहिँ धेरै रहेछ र हाम्रो खर्च चाहिँ कम रहेछ भने चाहिँ हाम्रो इन्कम धेरै भन्नुको अर्थ हाम्रो पक्कै पनि के भयो त प्रफिट भयो भने चाहिँ के आयो त्यसमा नेट प्रफिट भनेर यसरी हामीले ब्यालेन्सिङ फिगरमा यसरी लेख्थ्यौँ है त। ब्यालेन्सिङ फिगर है त यो भनेको ब्यालेन्सिङ फिगरमा नेट प्रफिट भनेर हाम्रो कति आउने भयो त भन्दा 13,80,000 माइनस 13,10,000 गर्दाखेरि हाम्रो जम्मा 70,000 बराबरको के रहेछ भन्दा नेट प्रफिट चाहिँ रहेछ। यसरी चाहिँ हाम्रो यहाँ प्रफिट एन्ड लस एकाउन्ट चाहिँ सक्यो है त। यसरी हाम्रो टोटलमा कति आउँछ 13,80,000 नै आउने भयो दुवै साइडमा 13,80,000 13,80,000। अब यो भयो है त। अब हामी के बनाउँछ भन्दा नम्बर बी पछि अब हाम्रो नम्बर सीमा हामीलाई के सोधेको छ भन्दा प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट सोधेको छ है त। के छ हाम्रो यसमा प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट। प्रफिट एन्ड लस एप्रोप्रिएसन है त। एप्रोप्रिएसन अकाउन्ट भन्ने कुरा भयो। यसरी प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा अब हेर्दै जाउँ हामी। यो पनि हाम्रो के हुन्छ त यसरी फर द इयर है त। फर द इयर इन्डेड अन कहिले भन्दा इन्डेड अन 31 चैत्र। 31 चैत्र हाम्रो कति छ त भन्दा 2072 जति चाहिँ रहेछ है त। 2072 सालमा। अब यसरी हाम्रो यसको पनि डेबिट साइड हुन्छ, अर्को भनेको हाम्रो यसको क्रेडिट साइड हुन्छ है। अब हाम्रो यसमा के आउने भयो त पार्टिकुलर्स आउने भयो, अमाउन्ट आरएस आउने भयो। र यसपछि हाम्रो के आउँछ त भन्दा फेरि यसमा पार्टिकुलर्स अमाउन्ट अथवा आरएस नलेखे नि हुन्छ है त। अथवा आरएस मात्रै अब जे लेख्दा नि हुन्छ है त। हजुर जे लेख्नु पर्छ त्यही लेख्नु होला है। यसमा चाहिँ हाम्रो हल्का फर्ममा छोटै बनाए पनि हुन्छ है। यसमा धेरै आइटम हुँदैन। जस्तै हाम्रो प्रपोज डिभिडेन्ड जाने भयो, यदि जेनरल रिजर्भमा ट्रान्सफर गरेछ प्रफिटको केही भाग भनेदेखि त्यतिखेर आउने भयो। र लास्ट इयरमा केही ट्याक्सहरू तिरेको छ भनेदेखि त्यस्तो बेलामा हाम्रो यसमा त्यस्तो आइटमहरू जाने भयो है। अब हामीले चाहिँ जुन हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको चाहिँ ओपनिङ ब्यालेन्स हामीले कहाँबाट तान्छौँ भन्दा जुन हाम्रो ट्रायल ब्यालेन्सको चाहिँ क्रेडिट साइडबाट चाहिँ तान्छौँ है त। कति दिएको रहेछ हेरौँ त हाम्रो भन्दा प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा 40,000 दिएको छ है त। त्यो चाहिँ हाम्रो भयो यसमा ब्यालेन्स भिडी भनेर है त। बाई ब्यालेन्स यसको चाहिँ जहिले पनि अलवेज के हुन्छ क्रेडिट ब्यालेन्स हुने गर्दछ है त। बाई ब्यालेन्स भिडी भनेर हाम्रो कति थियो यसमा 40,000 बराबरको। कति छ यसमा 40,000 बराबरको। र यसपछि अर्को के छ हेरौँ है त। र यसपछि हाम्रो यहाँ रहेको छ ब्यालेन्स भिडी आइसकेपछि हामीले जुन हाम्रो नेट प्रफिट जुन हाम्रो प्रफिट एन्ड लस एकाउन्टबाट भएको नेट प्रफिट हामीले यसमा
तान्छौँ है त। कति छ यसमा 70,000 बराबरको चाहिँ प्रफिट रहेको छ है त। त्यो कुराहरू भयो। यसरी हामीले लेख्छौँ है त। अब यसमा अब हाम्रो केही जनवरी रिजर्भमा ट्रान्सफर गरेको भयो त्यो कुराहरू आउने भयो र प्रपोज डिभिडेन्ड गरेको भयो आउने भयो है त। र हाम्रो यसमा चाहिँ जनवरी रिजर्भमा ट्रान्सफर गरेको भनेर केही पनि भने छैन। तर हामीलाई के भन्छ भन्दा चाहिँ जुन हाम्रो डिरेक्टरहरू रहेको छ त्यो डिरेक्टरहरूले चाहिँ हामीलाई डिभिडेन्ड चाहिँ कति प्रपोज गर्ने भनेको छ भन्दा चाहिँ 10% अन द सेयर क्यापिटल भनेको छ है त। यदि 10% अन द सेयर क्यापिटल नभनिकन 10% मात्रै भने भए पनि हाम्रो सेयर क्यापिटलबाट नै हामीले क्यालकुलेट गर्नुपर्ने हुन्थ्यो है त। टु प्रपोज है त। प्रपोज्ड डिभिडेन्ड कति रहेको छ भन्दा 10% है त। 10% अफ रुपिज है त। के को भन्दा हाम्रो यहाँ रहेको छ सेयर क्यापिटल हाम्रो जम्मा कति रहेको छ यसमा 5 लाख बराबरको है त। 5 लाखको यसमा हाम्रो रहेको छ 5 लाख बराबरको। यसरी 5 लाखको 10% गर्दा हाम्रो कति आउने भयो भन्दा जम्मा चाहिँ 50,000 बराबरको चाहिँ आउने भयो। यो कुराहरू चाहिँ भयो है त। यसरी प्रपोज डिभिडेन्ड भयो है यो भनेको। र यसपछि अरू के छ हेरौँ है त। र यसपछि हाम्रो अर्को रहेको छ प्रपोज डिभिडेन्ड पछि अरू के आइटम आउँछ त आउँदैन। अब हाम्रो यसलाई ब्यालेन्स सिडी भनेर लेख्छौँ है त। टु ब्यालेन्स सिडी भनेर आउँछ यसमा। टोटल भयो र त्यसपछि हाम्रो टोटल भयो। यसरी हाम्रो कति आउँछ त यसमा क्रेडिट साइडमा भन्दा 40,000 प्लस 70,000 गर्दा जम्मा हाम्रो 1,10,000 बराबर आउने भयो। अब यसको ब्यालेन्सिङ फिगर यो हाम्रो के हुन्छ त यसमा ब्यालेन्सिङ फिगर है त। यसरी यसलाई हामीले घटाउँदाखेरि कति आउने भयो यसमा भन्दा माइनस 50,000 गर्दा जम्मा हाम्रो कति आउने भयो त 60,000 बराबरको चाहिँ हाम्रो यसरी आउने भयो। 60,000 बराबरको है त ब्यालेन्सिङ फिगरमा। यसरी यो भयो हाम्रो 1,10,000 बराबरको है त। यो भयो हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टबाट हाम्रो यो जुन ब्यालेन्स सिट आएको छ त्यो ब्यालेन्सिङ फिगर चाहिँ हामीले केमा ट्रान्सफर गर्नु पर्यो भन्दा हाम्रो ब्यालेन्स सिटको चाहिँ रिजर्भ एन्ड सरप्लस एकाउन्टमा ट्रान्सफर गर्नुपर्ने भयो। यसरी चाहिँ हामीले है त यसरी हामीले के बनायो भन्दा जुन हाम्रो चाहिँ प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट पनि भयो। र अब चाहिँ हामी के बनाउन जाँदैछौँ भन्दा ब्यालेन्स सिट है त। जुन हाम्रो ब्यालेन्स सिट सोधिएको छ है त। यो क्वेसनको चाहिँ हाम्रो लास्ट रहेको छ यसमा नम्बर डीमा है त। के छ भन्दा ब्यालेन्स सिट। यो ब्यालेन्स सिटमा हाम्रो के छ भन्दा यसरी आउने भनेको एज अन भनेर आउँछ है त। किन भन्दा यो पोइन्ट अफ द टाइमको लागि हो नि त। त्यही भएर एज अन हाम्रो कति छ यसमा 31 चैत्र है त। 31 चैत्र कति छ यसमा 2072 साल भन्ने कुरा भयो है त। यसरी एउटा हाम्रो के हुन्छ त भन्दा लाइबिलिटिज है त। क्यापिटल एन्ड लाइबिलिटिजको कुरा आउने भयो यसमा। क्यापिटल एन्ड के छ त हाम्रो यसमा लाइबिलिटिजको कुरा आउने भयो। र यसरी हाम्रो एमाउन्ट भनेर आउने भयो। र यसरी हाम्रो यसमा के आउँछ त एसेट्स र यसरी अमाउन्ट भनेर आउने भयो है त। लगभग यस्तै हो है हुन त। यसमा हामीलाई क्वेसनहरू सोध्ने। अब हामी यहाँ हेर्छौँ सुरुमा हामी एसेट साइडको चाहिँ आइटमहरूलाई हामी हाल्छौँ है त। सुरुमा एसेट साइडमा आउने भनेको के हो भन्दा फिक्स एसेट्स स्थिर सम्पत्ति भन्छ है त। फिक्स एसेट्समा हाम्रो के आउँछ त हाम्रो जस्तै बिल्डिङ भयो है र हाम्रो मेसिनरी भयो फर्निचर भयो है त्यो कुराहरू आउँछ। हामीहरू हाम्रो यहाँ रहेको छ जुन हाम्रो फर्निचर कति छ 2 लाख छ है त। फेरि त्यसमा चाहिँ हाम्रो डिप्रिसिएसन काटेको छ कि छैन भन्ने हेर्नुपर्छ है त। हाम्रो एडिसनल इन्फर्मेसनमा डिप्रिसिएसन भन्ने कुरा दिएछ त्यसलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। फर्निचर हाम्रो कति छ 2 लाख। 2 लाखमा हाम्रो यहाँ लेस गर्छौँ है त। यसमा चाहिँ हाम्रो डिप्रिसिएसन कति भनेको छ हेरौँ है त।
हाम्रो डिप्रिसिएसन जस्ट हाम्रो फर्निचरमा मात्रै हाम्रो काटेको छ है त। फर्निचरमा डिप्रिसिएसन कति छ 20,000 है त। यो 20,000लाई अब हामीले लेस गरिदिन्छौँ यसरी। र 2 लाख माइनस 20,000 गर्दा हाम्रो कति आउने भयो त भन्दा जम्मा 1,80,000 बराबरको चाहिँ आउने भयो। कति छ हाम्रो यसमा 1,80,000 बराबरको। र यसरी हाम्रो फर्निचर पछि अब हाम्रो अर्को फिक्स एसेटसँग रिलेटेड सम्पत्तिहरू के छ त भन्दा हाम्रो यहाँ त्यो भनेको रहेको छ यसमा हेर्दाखेरि मेसिनरी एन्ड द इक्विपमेन्ट्स कति छ 11 लाख बराबरको। यसमा त फेरि डिप्रिसिएसन चाहिँ काटेको छैन है त। के छ हाम्रो यसमा भयो भन्दा मेसिनरी कति छ हाम्रो यसमा 11 लाख बराबरको है त। यो कुराहरू भयो। र यसपछि अब हाम्रो लगभग फिक्स एसेटसँग रिलेटेड आइटमहरू त हाम्रो यति नै हो। अब हाम्रो यहाँ रहेको छ इन्भेस्टमेन्ट। हाम्रो इन्भेस्टमेन्ट छ कि छैन भनेर हेरौँ है त। इन्भेस्टमेन्ट भने चाहिँ हाम्रो लगानी भयो है त। यो लगानी हामीले कतै गरेको छ त भन्दा हामी ट्रायल ब्यालेन्समा हेर्छौँ र एडिसनल इन्फर्मेसनमा पनि दिएको छ त भन्दा छैन। अब हाम्रो यसरी इन्भेस्टमेन्ट पनि छैन भनेपछि हाम्रो के आउने भयो भन्दा हाम्रो यहाँ करेन्ट एसेट्स है त। चालु सम्पत्ति भनिन्छ जसलाई करेन्ट एसेट्स एन्ड अरू के आउँछ त भन्दा लोन्स एन्ड एडभान्सेसको कुरा आउँछ है त। के छ लोन एन्ड एडभान्सेसको कुरा आउनु भयो। एडभान्सेसको कुरा आउनु भयो है त। यसरी आउनुभयो। र नम्बर एमा हामीले सुरुमा के लेख्छौँ सुरुमा के लेख्छौँ भन्दा चाहिँ यो करेन्ट एसेटको लेख्छौँ र त्यसपछि हामी लोन्स एन्ड एडभान्सेसको बारेमा चाहिँ लेख्छौँ है त। यसरी भयो। नम्बर एमा रहेको छ हाम्रो के छ त हाम्रो नम्बर एमा भनेको हाम्रो करेन्ट एसेट्स रहेको छ। करेन्ट एसेट्समा हाम्रो जहिले पनि हाम्रो के आउँछ त भन्दा हाम्रो जस्तै डेप्टर्स आउने भयो। के छ डेप्टर्स हाम्रो कति रहेको छ हेरौँ है त। डेप्टर्समा हाम्रो जम्मा जम्मी रहेको छ 1,50,000 र डेप्टर्समा चाहिँ हाम्रो कहीँ एडिसनल इन्फर्मेसनमा केही कुरा भनेको छ त छैन है त। भने चाहिँ हामी यहाँ डेप्टर्समा हामी डाइरेक्ट के गर्छौँ त 1 लाख हाम्रो यहाँ कति रहेको छ त भन्दा है त। अब हाम्रो यहाँ डेप्टर्समा कति थियो त 1,50,000 बराबरको थियो है त। कति थियो भन्दा हाम्रो यहाँ 1,50,000 बराबरको चाहिँ थियो। अब यो भयो है त। यसमा अब एकपल्ट हाम्रो यहाँ क्वेसनै हराइहाल्यो यसमा। हाम्रो क्वेसनै डिलिट भएछ है यसमा। अब के गर्ने त अब कि त अर्को क्वेसन सल्भ गर्नु पर्यो है नभए चाहिँ हाम्रो के गर्नु पर्यो भन्दा डिलिट भएछ नि त यो क्वेसन त। यसरी चाहिँ हाम्रो यो क्वेसन यहाँ डिलिट भएको छ। तर हामीले लगभग यसको एडजस्टमेन्ट चाहिँ हामीले गरिसकेका छौँ। र अब त्यसमा चाहिँ अब तपाईँहरूले के गर्नु भन्दा जस्ट ब्यालेन्स सिट मात्रै बनाउनु होला है त। ब्यालेन्स सिटमा अब हाम्रो यहाँ हाम्रो चढाउन बाँकी के मात्रै थियो भन्दा जस्तै हाम्रो यहाँ सेयर क्यापिटल आउने थियो है। के थियो भन्दा सेयर क्यापिटलको कुरा आउँथ्यो। के छ यसमा हाम्रो सेयर क्यापिटल है त। सेयर क्यापिटल आउँछ र त्यसपछि हाम्रो के आउँछ त यसमा रिजर्भ एन्ड सरप्लसको कुरा आउँछ है त। रिजर्भ एन्ड सरप्लसको कुरा आउँछ। र यसपछि रिजर्भ एन्ड सरप्लसमा हामीलाई के जाने आइटम भन्ने कुरा हामीलाई लगभग सबै नै थाहा नै छ है त। र अब हाम्रो यहाँ क्वेसन चाहिँ अब डिलिट भइहाल्यो। अब के गर्ने त है यसमा ठिक छ हजुरहरूले यसमा चाहिँ हाम्रो रिप्लाई हेरेर चाहिँ होइन के गर्नु भन्दाखेरि अलि अगाडिमा हेरेर चाहिँ हजुरहरूको यसमा भिडियोमा आइहाल्छ। त्यसमा चाहिँ अब त्यो क्वेसनलाई सल्भ गर्नु होला। र अब अरू क्वेसन चाहिँ हामी पछि नै गरौँला त है त। आजलाई चाहिँ यति नै गरौँ ल। हामी लगभग प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट बनायो है, प्रफिट एन्ड लस एकाउन्ट बनायो र ट्रेडिङ एकाउन्ट है त। हजुरहरूले चाहिँ जस्ट त्यही क्वेसनलाई हेरेर चाहिँ के गर्नु भन्दा चाहिँ ब्यालेन्स सिट बनाउनु होला। यदि ब्यालेन्स सिट चाहिँ अब हजुरलाई बनाउन आएन भनेदेखि चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला। फेरि बनाउँला है त हामी नेक्स्ट भिडियोमा। ल आजलाई यति नै गरौँ।